नमस्ते, मेरो नाम गीता भुषाल हो। म मेरो घर चाहिँ स्याङ्जा हो। म स्याङ्जादेखि अपाङ्ग सेवा केन्द्रमा बस्दै आएको 3 वर्ष भयो। यहाँ आएर मैले हरेक कामहरू सिक्न पाएको छ, काम गर्छु, बेतमाहरू पनि जान्छु होइन। अनि तपाईँहरूसँग भेट्न पाउँदा एकदम खुसी छु। फर्स्टमा नै भेटेकै थिएँ, त्यसको लागि धेरै खुसी थिएँ। सेकेन्ड चोटि आउनुभयो, झन् खुसी लाग्यो। र हामीलाई जुन जहाँबाट सहयोग गरिदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गीताजीको उमेर कति भयो होला? 27। तपाईँको हाइट कति छ भन्नुहोस् ल? 2.5 फिट। 2.5 फिट। तपाईँ नेपालकै सबैभन्दा होची हो? होचीमा गरिन्थ्यो अरे दाजु, मेरो खुट्टादेखि अब मेरो खुट्टा घुमेको छ नि त, त्यस कारणले गर्दा चाहिँ अलिकति गर्ने हो। भनेपछि हामी आएर दुःखी हुनुहुन्न तपाईँ? धेरै खुसी छु तपाईँहरू आउनुभयो, यस्तो आएर यस्तो हाम्रो खुसी बनाइदिनु भएको छ। तपाईँलाई तिहारको शुभकामना है त। तपाईँहरूलाई पनि सम्पूर्ण, तपाईँ लगायत सम्पूर्ण हाम्रो दर्शकहरूलाई पनि तिहारको दीपावलीको शुभकामना। हस्, धन्यवाद।